संघात्मकता बनाए, जातीय राज्य बनाए। जातीय राज्य भएर देशले के पायो? जातीय द्वन्द्व बनाए, बाहुनवाद, क्षेत्रीवाद, यो तराईवाद, पहाडवाद भनेर आफूमा लड्ने बनायो, आफूमा काटमार गर्ने बनायो। प्रधान चाहिँ परिवारवादी हो, व्यक्तिवादी हो, शोषणमा शोषक हो, सामन्त हो, ठगवादी हो, झुटो कुरा बोल्ने, मान्छेलाई झुक्काउने हो भन्ने। फेरि डाक्टर बाबुराम भट्टराई एकचोटि बौलाएका छन् परिवर्तनको लागि। के भन्न खोजे उनले? सत्य कुरा बोले। उनी बौला नै हुन्, बौलाएका छन्। बौलाले गरेको राजनीतिमा कसैले सुन्न हुँदैन। ए माओवादी लडाका चाहिँ गिरिजाप्रसादले पठाइदिन्थे। सत्य हो यो कुरा? सत्य हो। त नेपाली जनता शुद्ध प्रजातान्त्रिक अभ्यास गर्ने, भोटको महत्त्व बुझ्ने अवस्थामा आयो भने त्यो पार्टीको नाउँ निशानै रहन्न। प्रचण्डको त कुरै छोडिदिउँ, पार्टीकै नाउँ निशाना रहन्न। भने यस्ता मान्छेको विश्वास गरेर यस्ता मान्छेले भन्यो भनेर तपाईँहरूले मिडियामा ल्याएर त्यो मान्छेलाई राइट माइन्ड भनेर प्रचार गर्नु गलत कुरा हो। नेपाली जनतालाई गलत सन्देश जान्छ। भनेपछि यी सबै गलत हुन्, जम्मै गलत हुन्। यो देशलाई देशद्रोही हुन्, यिनीहरू देशको लागि आघात गरेका हुन्। मलाई 1 खरब रुपियाँ दिए पनि मैले चाहिँ म क्रिस्चियन भन्न सक्दिनँ। 1 खरब दिए पनि भन्दिनँ। झुपडीमा बस्छु भन्ने प्रचण्डको नौटङ्की मात्रै हो। नौटङ्की, एकदम नौटङ्की हो, नाटकीय हो। यो नाटक र चाहिँ त्यो थापा कलाकार थापासँग नाच्ने उस्तै कुरा हो। रेखा थापासँग नाच्ने जस्तो कुरा उस्तै। थापा चाक हल्लाएलाई नजानी नाचे जस्तै कुरा हो। त्यो प्रचण्डबाट सिकेको सापटी लिएको भाषा हो, त्यो ठग्ने भाषा हो। पढाएको छ केपी शेरबहादुर देउवाले त्यो पढ्ने समय छ, त्यसले पढाएको छ, त्यसले बुझाएको छ। गोप्य कुरा एउटा राखेर देशलाई गोप्य राख्ने, नेपाली जनतालाई ढाँट्ने, नेपाली जनतालाई बेइमान गर्ने, सार्वजनिक गर न त्यो सही गरेको कागज। हामी भन्छौँ, हरेक टिचरले भन्छ, हरेक पढेको लेखेको मान्छेले भन्छ, प्रचण्डको पार्टीले नेपालमा केही गर्न सक्यो अथवा नेपालमा राजनीति उथलपुथल गराइदियो। जुन गराउनुमा प्रचण्डको बुद्धि होइन, माओवादी दलको बुद्धि होइन, माओवादी दलको योजना होइन, नीति होइन, कार्यक्रम होइन, कुनै प्लानिङ होइन, त्यो सबै उथलपुथल कसले गर्यो? दिल्लीको रहले गरेको। देशमा हित हुने काम गर्न जानेकै छैन, काम गर्ने सिपै छैन, ढङ्गै छैन, विचारै छैन। यिनीहरू जम्मै कि रहका एजेन्ट हुन् कि यी पैसा दिने क्रिस्चियनका एजेन्ट हुन्। तिनीहरूको एजेन्ट देश बाहिर यिनीहरूलाई निकाल्न जरुरी छ। त्यही बाबुरामको कुरा गर्नुभयो, त्यो कामी हुँ, म कामीको स्तरमा छु भनेर बाबुरामको कुरा गर्ने जुन गर्नुभयो, त्यो बाबुरामले एम्बेसेडरहरूलाई बोलाएर एक दिन ऊ प्रधानमन्त्री हुँदा खुवाएको 27 लाख 28 लाखको बिल त्यो बाबुरामले खर्च गरेको छ। आफ्नै विरुद्ध विस्तारवाद मुर्दाबाद भन्दा त्यो इन्डियाले नाटक गरेर सहेको थियो माओवादीको। बनाएकै इन्डियाले, नारा बनाएकै इन्डियाले, जम्मै नारा रहले बनाएको हो, इन्डियन एम्बेसीले बनाएको हो। त्यो नबनाए त नेपाली जनतालाई कसरी झुक्याउने? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा जसरी यसअघि हामीले नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली काङ्ग्रेसले सम्पन्न गरेका महाधिवेशनमा केन्द्रित भएर त्यो महाधिवेशनमा आएको नेतृत्व र त्यसले नेपालको राजनीतिमा खेल्ने भूमिकाका बारेमा गहन तथा मिहिन ढङ्गले बहस गऱ्यौँ, छलफल गऱ्यौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं महाधिवेशन जुन 8 दिन लाएर सम्पन्न भएको छ, 236 सदस्यीय केन्द्रीय कार्य समिति निर्वाचित गरिएको भनिएको छ। हुन त त्यो पुष्पकमल दाहाल प्रचण्डको खल्तीबाट निस्किएका केन्द्रीय सदस्यहरूको नामावली पढिएको हो। तर 8 दिनसम्म महाधिवेशन सम्पन्न भयो। पदाधिकारीमा महासचिव कुनै पनि व्यक्तिले चयन गर्न नसकेर केन्द्रीय कमिटी चयन गरेर महाधिवेशन सम्पन्न भएको छ। महासचिव को हुन्छ त्यो हेर्न बाँकी नै छ। र त्यो महाधिवेशनमा प्रचण्डले लेखेको प्रतिवेदनमा राम कार्कीले एउटा काउन्टर दिए, त्यसमाथि लेखनाथ न्यौपानेले अर्को काउन्टर दिए। प्रतिवेदनको महाधिवेशन बन्न पुग्यो नेकपा माओवादी केन्द्रको महाधिवेशन। र प्रचण्डले केही त्यहाँ यस्ता महत्त्वपूर्ण कुराहरू उठाए, तर त्यो कुरालाई जनताहरूले र केही राजनीतिक विश्लेषकहरूले जनता ठग्ने अर्को प्रचण्डको प्रपञ्च भनेका छन्। प्रचण्डले झुपडीमा गएर बस्छु पनि भने, प्रचण्डले हिजोका गल्तीहरू सच्याउँछु पनि भने, के त्यतिले पुग्छ? प्रचण्डले भनेका कुराहरू व्यवहारमा लागू गर्न सक्लान् अथवा ती प्रतिवेदनले नेपाली जनताको भविष्यमा, नेपाल देशको भविष्यमा केही तात्विक
अन्तर ल्याउला या परिवर्तन ल्याउला, यो जान्ने आजको हाम्रो कार्यक्रमको मुख्य लक्ष्य र मकसद रहनेछ। यसका निमित्त आजको कार्यक्रममा प्राध्यापक डाक्टर एवं राजनीतिक विश्लेषक शास्त्रदत्त पन्त हुनुहुन्छ। आज म डाक्टर पन्तसँग नेकपा माओवादी केन्द्रकै महाधिवेशनमा केन्द्रित भएर संवाद गर्नेछु। सबभन्दा पहिले म डाक्टर पन्तलाई चुरो कुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। हुन त डाक्टर साहबको लागि कति रुचिकर विषय हो, राजनीतिक विश्लेषण गर्नेहरूका लागि त विश्लेषण गर्नु स्वाभाविकै होला, तैपनि नेकपा माओवादी केन्द्रको महाधिवेशनमा विश्लेषण गर्नु डाक्टर साहबको लागि रुचिकर छ या छैन यो मलाई थाहा छैन, तर म त्यसैमा केन्द्रित भएर संवाद गर्दैछु। नेकपा माओवादी केन्द्रले 8 दिन लगाएर 8औं महाधिवेशन सम्पन्न गर्यो। हिजो 52 सालमा परिवर्तनको संवाहकको रूपमा आएको नेकपा माओवादी केन्द्र कहाँ कसरी विचलित भयो, कसरी स्खलित भयो भन्ने कुरा त डाक्टर साहबले धेरै पटक बोलिसक्नु भएको छ। यो स्खलित विचलित भएको माओवादी केन्द्र र त्यसमा पनि प्रचण्ड जो चाहिँ अस्थिर पात्रका रूपमा परिचित छन्, उनको नेतृत्वमा सम्पन्न 8औं महाधिवेशनले नेपाली जनता, नेपाल राष्ट्रका लागि केही त्यस्तो महत्त्वपूर्ण योगदान दिला, केही त्यस्तो परिवर्तनको आशा गर्न सकिन्छ? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ। धन्यवाद तपाईँको प्रश्नको लागि। म राजनीति शास्त्री अवश्य हुँ, म राजनीति शास्त्रको विज्ञ हुँ, त्यो विषय पढेको विषय हो। तर मैले यस्ता दलका महाधिवेशनहरू, दलका सङ्गठनात्मक रूपका अभियानहरू धेरै दलका देखेको छु, धेरै दलका बोकेको छु। म चाहिँ त्यो विषयमा चाख राख्दिनँ, किनभने दल के को लागि हो भने मेरो चाख राख्ने विषय के हो भने त्यो दलले के काम गर्छ र त्यो कामले नेपालका जनताले के सुखभोग गर्छन्, के आनन्द गर्छन्, के रोजगार पाउँछन्, राष्ट्रको स्तर कसरी माथि उठ्छ भन्ने मेरो राजनीति, मैले बुझेको राजनीतिको उत्पादन हो। राजनीतिको महत्त्व त्यसमा हुन्छ। राजनीति दलले महाधिवेशन गरे, सङ्गठन गरे, सदस्य बनाए, यति सङ्ख्या बढाए, यति सङ्ख्या घटाए, अनि महाधिवेशनमा चाहिँ कुनै दलको महाधिवेशनले छाकै पछि बेग्लै जातको मासु खुवाए, कुनै महाधिवेशनलाई अब जोसुकै आउने मान्छेलाई पनि खाना स्वतन्त्र खुला गरियो। महाधिवेशनको बजेट चाहिँ कुरा गर्दाखेरि 20औं करोडका बजेट खर्च गरिएका यी कुराहरू सुन्न आउँछन्, सञ्चारमा आएका छन्, मैले पढेको छु। तर ती मेरो चाखका विषय होइनन्। ती म राजनीति विज्ञको नाताले भन्नुपर्दा ती कुनै चाहिँ धसरा मसरा वायात कुरा हुन्। त्यो यस्ता कुरा गर्नु र हरेक घरमा, सान्नानीको घरमा हिजो बेलुका के पाक्यो, कान्छी नानीले के खाइन्, त्यो फलानो भारी बक्कुवाले के खायो, फलानो 7वटा कार राख्ने मान्छेले के खायो भन्ने कुरा जस्तै कुरा हुन्। यो कुनै महत्त्वका कुरा होइनन्। त्यस हुनाले यो चाहिँ माओवादी भन्छु म छोटकरीमा यसलाई, माओवादी दलको जुन चाहिँ यो 8 दिनसम्म 8औं महाधिवेशन 8 दिनसम्म चल्यो, मलाई सोध्नुहुन्छ भने त्यो दलको आन्तरिक कुरा हो, देशको चासोको विषय होइन। तर त्यो माओवादी जुन शक्ति छ नि डाक्टर साहब, 52 सालदेखि 62-63 सम्मको जनयुद्ध भनौँ, अब डाक्टर साहबले के भन्नुहुन्छ त्यो डाक्टर साहबको मुखबाट सुन्नुहोला। भन्दाखेरि जनयुद्ध भनियो, मान्छेले त्यसलाई अनेक युद्धका रूपमा, धनयुद्धका रूपमा, अब विदेशी हस्तक्षेपका रूपमा धेरै तरिकाले व्याख्या गर्छन्। म डाक्टर साहबको सुनौला। जति बेला 52 सालदेखि 62-63 सालसम्म नेपालमा द्वन्द्व भयो, गृहयुद्धमा गयो नेपाल, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यो माओवादी, त्यो नाम त चर्चा परिचर्चामा थियो नि डाक्टर साहब। आज त्यो माओवादीले के गर्दैछ, त्यो माओवादीको राजनीतिक गतिविधि के हुँदैछ, त्यसले कस्तो नीति लिँदैछ, कस्तो विधान बनाउँदैछ, कस्तो नेतृत्व ल्याउँदैछ भन्नेमा देशको, विदेशको, राष्ट्रको, अन्तर्राष्ट्रको चासो हुनु स्वाभाविक होइन र डाक्टर साहब, किन नहुने? यो चासो अन्तर्राष्ट्र राष्ट्रको चासोको विषय कुरा गर्नुभयो तपाईँले। त्यो चासोको विषय अहिलेको विश्व राजनीति परिवेशमा त्यो चासोको विषय चाहिँ उनीहरूले त्यसलाई कसरी युज गर्न सक्छन्, कसरी प्रयोग गर्न सक्छन्, त्यो दललाई उनीहरूले आफ्नो स्वार्थको लागि कसरी प्रयोग गर्न सक्छन् भन्ने अहिलेको विश्व राजनीति आदर्श छैन। पक्षपातपूर्ण,
शोषण गर्ने, अर्को तरिकाबाट विश्वलाई कसलाई शोषण गर्ने भने अति धनीले अति गरिबलाई शोषण गर्ने पद्धतिबाट धेरै बढेको छ, धेरै चलेको छ। अनि विश्वलाई मुठ्याएर विश्वलाई आफ्नो आदेशमा चलाउने धारणा राख्ने देश पनि छन् त्यसभित्र। एउटा विश्व, त्यो विश्व राख्छ भने हामीले एउटा महादेश राख्छौँ भन्ने धारणा राख्ने पनि छन्। कसैले एउटा चाहिँ क्षेत्रीय क्षेत्रलाई आधिपत्य जमाउने भन्ने कुरा पनि छन्। अब यो सबै कुरालाई विश्लेषण गरेर हेर्दाखेरि कुनै पनि सकारात्मक मानवीय सोच, आदर्श समाज बनाउने, आदर्श सबै हाम्रो वेदमा भएको सँगै बसौँ, सँगै मिलौँ, सँगै खाउँ, सँगै गरौँ सबै भन्ने त्यो आदर्श बोकेको एउटा पनि चाहिँ विश्व सङ्गठनमा अहिले देखा परेको छैन। अब त्यो देखा नपरेको सङ्गठनले यस्ता दल, कुनै पनि नेपाल जस्तो गरिब अथवा पछाडि परेको अचेतन समाज भेटियो, अफ्रिका जस्तो समाज, अब दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका देश जस्ता मान्छे भेट्टाए भने त्यो देशलाई आफ्नो त्यो बुद्धि, उनीहरूको कौशलता लगाएर त्यो देशलाई शोषण गरेर आफ्नो देशमा त्यो धन कसरी खैँचेर लैजाने भन्ने धारणा मात्रै अहिले विश्व राजनीतिको छ। त्यो राजनीतिले यस्ता दलहरूलाई आफ्नो पक्षमा ल्याएर के काम गराउने, त्यो काम गराउनलाई आफ्नो पक्षमा ल्याउने आशयले, त्यो शक्ति सम्वर्धन गर्ने आशयले लिएका छन्। त्यो आशयभित्र माओवादी दल पनि त्यो आशयभित्र पर्यो र त्यो ट्र्यापमा, माओवादी त्यो ट्र्यापमा परेमा सबभन्दा पहिलो ट्र्यापमा चाहिँ इन्डियाले पार्यो। त्यो इन्डियाले ट्र्यापमा पार्नुभन्दा अगाडिको माओवादीको कुरा गर्नुहुन्छ भने त्यो माओवादीमा म पनि सकारात्मक थिएँ। त्यो माओवादीको नीति कार्यक्रम त्यसबेला जे लिए थियो, किनभने उसले काम के गरेर देशलाई कसो बनाउँछ भन्ने कुरा त थाहा थिएन, गर्छ भन्ने थाहा थियो। मैले केमा भने लेनिनले रुसमा गरेको देखेको, मैले त्यो पढेको, कार्ल मार्क्सको सिद्धान्त पढेको, त्यो कार्ल मार्क्सको लेनिनको सिद्धान्तलाई पढेर अब माओले चाहिँ त्यसलाई परिमार्जन गरेर आफ्नो माओवादमा परिणत गरेर चीनलाई नयाँ रूपमा, आज चीन जे छ त्यो माओवादको, त्यो भविष्य द्रष्टा माओवादको सोचले आज चीन विश्वमा सबैभन्दा गरिब चीन, जापान जत्रो सानो देशले उपनिवेश बनाएर राखेको, अधीनस्थ गरेको चीन माओवादीको सिद्धान्तबाट चाहिँ अहिले विश्वमा चाहिँ विश्वको राजा हौँ, विश्वको सम्राट हौँ भन्ने अमेरिकालाई पनि अब शान्तिपूर्ण ढङ्गले आफ्नो बलबुता अथवा श्रमलाई सदुपयोग गरेर, चीनका जम्मै जनताको श्रमलाई सदुपयोग गरेर चीनको उत्पादकत्वले विश्व बजार विस्तार गर्यो र विश्व बजारको धन सम्पत्ति खिचेर चीनमा ल्यायो। यति ल्यायो कि अब अमेरिकाभन्दा चीन धनी भइसक्यो। अब त्यो सिद्धान्तको माओवादलाई बोकेर आएको माओवादी नेपालमा बोकेको दल हो भनेपछि स्वाभाविक रूपमा हामी जस्तो राजनीतिक विज्ञहरूले यो दलले देशलाई केही गर्छ भन्ने कुरा, लेनिनले रुसलाई कति गर्यो त्योभन्दा बढी माओले चीनलाई कति गर्यो, त्यो माओलाई बोकेर आएपछि नेपाललाई कसो गराउँछ भन्ने कुरा त यहाँ त एसियामा सबभन्दा प्राकृतिक स्रोत साधन भएको मुलुक नेपाल, त्यो जम्मै अध्ययन गरेर माओवादीले चाहिँ नेपालमा काम गर्यो भने अब त्यो एसियामा सबभन्दा धनी देश नेपाल हुन्छ, नेपाल सम्पन्न हुन्न, नेपाल शिक्षित सुशिक्षित हुन्छ, नेपालले विश्वलाई चाहिँ एउटा वैदिक संस्कारको, संस्कृति संस्कारमा लेखिएका कुरा, हाम्रा वेद पुराण उपनिषदमा लेखिएका कुरा भन्दा बढ्ता आदर्शको समाज बनाउँछ भन्ने अवस्थामा मैले सोचेको थिएँ। कहिले 52 साल फागुन 2 गते यिनीहरू निक्लेर, फागुन 1 गतेबाट निक्लेर गएपछि, अनि त्यसपछि जबसम्म रहले यिनीहरूलाई मुठ्याएर चाहिँ लिएर दाल भात खुवाएर घिउ भात खुवाउने चाहिँ आटो ढुँडो, रोल्पाको आटो ढुँडो खाएकाहरूलाई त्यहाँ दिल्लीमा लगेर चाहिँ 5 स्टार होटलको बसाइमा राखेर खाना खुवाउन थाले। त्यो पहिलो 2 वर्षको अवस्थाको माओवादलाई मैले मानेको थिएँ। त्यसपछि यिनीहरू बिस्तारै इन्डियाको ट्र्यापमा गए। इन्डियाको ट्र्यापबाट यिनीहरू गएपछि यिनीहरूले नेपाललाई भनेको नमान्ने राज संस्थालाई कसरी सखाप गर्ने भनेर युज गरे। त्यो युज गर्दा पनि नेपाल डगेको थिएन। त्यो युज गर्ने बेला नेपाल नडगेको बेलामा त्यहाँ चाहिँ नेपालमा धर्मनिरपेक्ष बनाउनु पर्छ भनेर राजा वीरेन्द्रको शासनकालदेखि
अमेरिकाबाट वासिङटन डिसीबाट सिनेटर आएको वर्षी नै 400जना आएर चाहिँ राजालाई खिचखिच गर्ने यो चाहिँ मिसन। अब तिनीहरू पश्चिमाको क्रिस्चियन कन्ट्रिजहरूको सहयोगबाट मिसनरीलाई ल्याएर त्यहाँ मिसाएपछि अनि मिसनरी र मिलेपछि अनि प्रचण्डको पार्टीले नेपालमा केही गर्न सक्यो अथवा नेपालमा राजनीति उथलपुथल गराइदियो। जुन गराउनुमा प्रचण्डको बुद्धि होइन, माओवादी दलको बुद्धि होइन, माओवादी दलको योजना होइन, नीति होइन, कार्यक्रम होइन, कुनै प्लानिङ होइन, त्यो सबै उथलपुथल कसले गर्यो? दिल्लीको रहले गरेको। त्यो रहको प्रति आदेश मान्ने यहाँ बसेका 5वटा राजदूतले त्यस बेलामा 5-6जना राजदूत इन्डियाका आए। ती राजदूतले नेपाल हेरेर बनाएको नीति अनुसार इन्डियाबाट बनाए। यो सबै परिवर्तन रहले गरेको, इन्डियाले गरेको, समष्टिमा इन्डियाले गरेको। अब यहाँ चाहिँ त्यो गरेकोमा मैले यत्रो गणतन्त्र बनाएँ। के गरेँ? गणतन्त्र बनाउनुको अर्थ के हो? यसको नारा त यही हो, सङ्घात्मकता बनाए, जातीय राज्य बनाए। जातीय राज्य भएर देशले के पायो? जातीय द्वन्द्व बनाए, बाहुनवाद, क्षेत्रीवाद, यो तराईवाद, पहाडवाद भनेर आफूमा लड्ने बनायो, आफूमा काटमार गर्ने बनायो। अनेकतामा एकता भएको देशलाई एकताबाट फोडेर अनेकतामा लयो। अब नि डाक्टर साहब, यो तपाईँले अघि माओ सेतुङको कुरा गर्नुभयो नि, चीन हिजो जापानले पनि अधीनस्थ बनाएको चीन त्यत्रो भूगोलको हिसाबले पनि जापानभन्दा कयौँ ठुलो चीनले जापानले आफ्नो अधीनस्थ बनाएको कुरा गर्नुभयो। जब माओवादको त्यहाँ अभ्यास भयो, आज अमेरिकालाई पनि झुक्ने अवस्थामा चीनले पुर्यायो भन्ने हामीले तर्क गरिरहँदा नेपालमा त्यसैलाई पथप्रदर्शक मानेर माओवादीले जनयुद्ध सुरु गर्यो र सिआइएको चङ्गुलमा परेर आज यो अवस्थामा माओवादी पुग्यो भन्नुभयो नि डाक्टर साहब। माओवादी जनयुद्धमा अथवा कम्युनिजममा वर्गका कुरा हुन्छन् होला, तपाईँले भने जस्ता जातीय राज्यका कुरा, तपाईँले भने जस्ता जातका कुरा, धर्मका कुरा चाहिँ कहाँबाट घुस्यो नि? त्यो पनि एउटा अचम्मको विषय छ नि। माओवादमा त्यो हुन्छ र? माओवादमा त्यो हुँदैन, मार्क्सवादमा पनि त्यही हुँदैन, लेनिनवादमा पनि त्यो हुँदैन। त्यो के वादमा हुन्छ भने क्रिस्चियनवादमा हुन्छ। भनेपछि यो क्रिस्चियनवाद थियो हो। यो प्रचण्डले चाहिँ जब क्रिस्चियनको पैसा बन्दुक पायो, प्रचण्डको पार्टीले जब चाहिँ यो माओवाद भनिने प्रचण्डको पार्टीले जब त्यो आयो, यिनीहरू त स्वत क्रिस्चियन संस्कारका भए। अहिले पनि प्रचण्डले लाउने टाई, क्रिस्चियनको टाई झुडाउ, त्यो टाई फाल्ने बित्तिकै क्रिस्चियनको पैसा आउँदैन। प्रचण्डलाई मान्ने नेपालका चाहिँ तपाईँहरूको सञ्चार माध्यमका खास गरेर पहिलो ट्र्यापमा परेको रेडियो नेपाल टेलिभिजनकाहरूले टाई लाएर सार्वजनिक न्युज पढ्न थाले। प्रचण्डको पछाडि लाग्नेहरू पढे लेखेका प्रचण्ड पछाडि लाग्दैन। कमन सेन्स आफ्नो युज नगर्ने, को शक्तिमा छ त्यसलाई मात्रै हेर्ने, त्यसको पछाडि लाग्ने सञ्चार माध्यममा चाहिँ मैले नेपाल टेलिभिजनलाई सर्वप्रथम मैले चाहिँ लिएँ। नेपाल टेलिभिजनले चाहिँ प्रचण्डले लगाएपछि नेपाल टेलिभिजनको स्पष्ट नियम नीति के थियो भने नेपाल टेलिभिजनमा चाहिँ सबैले लबेदा सुरबाल लाएरै देखिने, टेलिभिजनमा देखिनेहरूले लबेदा सुरबाल, नेपालको चौबन्दी चोलो, पछौरा महिलाहरू भए साडी लगाउने त्यो स्थिर नियम थियो। त्यो नियम बनाउनु के हो भने महाजनो ये त गतास पन्था भन्ने सूत्र छ हाम्रो वैदिक संस्था। ठुला मान्छेले जे गर्छन् त्यही तलकाले गर्छन्। त टेलिभिजनको पर्दामा देखिने मान्छे, ठुला मान्छेका कुरा गर्ने तिनीहरू हुन्, जनता समक्ष लैजाने। तिनले के लाएका छन् त्यो हेर्ने मान्छेले त्यही लाउन प्रेरणा मिल्छ। तिनले के बोलेका छन् हेर्ने मान्छेले त्यही प्रेरणा मिल्छ। त्यो प्रेरणालाई जब यिनीहरू क्रिस्चियन सोसाइटीबाट त्यो प्रेरणालाई अन्त्य गर्न क्रिस्चियन सोसाइटीले वैदिक संस्कार र सभ्यता, लवाई खवाई, रहन सहन उठाई सबै ध्वस्त पार्न चाहे। त्यो ध्वस्त पार्न चाहेको मार्गदर्शन गरे कसलाई? प्रचण्डलाई, प्रचण्डको पार्टीलाई गरे, पार्टीका कार्यकर्तालाई गरे। कति त क्रिस्चियनै घोषित क्रिस्चियनै बन्या छन्। त्यसमा उनीहरूले कसरी तल्ला तहकासम्म कसरी चाहिँ माओवादी यसमा ल्याउने बेला कतिसम्म तल्ला तहकालाई यिनीहरूले लिएका छन् भने कि कुनै तल्लो तहकोले गाईको मासु खायो भने $5, गाई काट्यो भने $10, त्यो पुरस्कार।
अनि मन्दिरमा गएर दिशा गऱ्यो भने $5, त्यो चाहिँ त्यस्तो किसिमको समेत यिनीहरूले चाहिँ त्यो गरेका थिए। नत्र कुन चाहिँ साम्यवादी साम्यवादी अथवा मार्क्सवादी लेनिनवादीमा कहाँनिर जातको कुरा छ? त्यहाँ त वर्गको कुरा छ। को धनीले शोषण गर्न नदिने कुरा पो छ त। धनी र गरिब बराबरी बनाउने कोसम्म छ। अहिले त यिनले ल्याएको व्यवस्था दमैको छोरो अरबपति छ भने पनि भत्ता पाउँछ। अहिले बाहुनको छोरो मागेर हिँड्ने बस्ने बासै छैन भने बास पनि पाउँदैन, माग्ने त्यसले भत्ता पनि पाउँदैन। अब यिनले ल्याएको व्यवस्था त त्यो साम्यवादको कुनै सूत्रसँग त मिलेको छैन। यिनले ल्याएको व्यवस्था त युरोपियन युनियनबाट खटाइएको क्रिस्चियन मिसनले जे भन्छ त्यो पालना गर्ने काम पो गरेको छ। अहिलेसम्म त्यही जति काम गरेको छ त्यो मिसनरीको काम गरेको छ। चाहे यो होली वाइन खाने कुरा होस्, चाहे टाई लाउने कुरा होस्, चाहे शिक्षा पद्धति तोडमोड गर्ने कुरा होस्, चाहे नेपाली भाषालाई बन्देज गर्ने कुरा होस्, चाहे संस्कृत भाषालाई ब्यान्ड गर्ने कुरा होस्, कुन चाहिँ पुरातत्त्वलाई विनाश गर्न त रुसमा भएको क्रान्तिमा पनि कुनै पुरातत्त्व विनाश गरिएन। यिनले त संस्कृत पढाउने विश्वविद्यालयमा आगो लगाए। संस्कृत पढाउने चाहिँ त्यो पण्डितको टुप्पी काटे मात्रै होइन, क्रिया गर्नेलाई गोली हानेर मारे। पण्डित नारायण प्रसाद पोखरेललाई मारे। पण्डित वाचन जसले न राजनीतितिर लागेकै थिएन, अध्यात्म। त्यो मिसनरिजहरूले जे गर भने, फलाना मार भने, उनको गुरु त मिसनरी थियो। मिसनरीले कसलाई मार भन्छ त्यसलाई मार्छ, कसलाई के गर्न भन्छ त्यही गर्छ। यही गरेका हुनाले यिनीहरूले गरेको महाधिवेशनको कुरा तपाईँले गरेर ल्याउनु भयो। यो चाहिँ मैले बहुलट्टीपनको कुरा मात्रै मान्दछु। यो कुनै देशको राजनीतिले लिएर देशको अर्थतन्त्र, देशको सुधार, शिक्षा, स्वास्थ्य, खानेपानी गर्ने भन्ने कुरै छैन। निजीकरण कसले गर्यो त? माओवादीले गरेन। माओवादी साम्यवादीमा राष्ट्रियकरण गर्ने हो कि निजीकरण गर्ने हो? यहाँ शिक्षकलाई राष्ट्रियकरण गर्ने हो कि दलको पार्टी बनाएर हिँड्ने हो? विद्यार्थीलाई पढाउने हो कि विद्यार्थी दलको झन्डा बोकाएर हिँड्ने हो? यो चाहिने नचाहिने अनि निजामती कर्मचारीलाई स्वतन्त्र निष्पक्ष सबैको साझा बनाउने हो कि एउटा पार्टीको कर्मचारी सङ्गठन बनाएर एउटा पार्टीमा हिँडाउने हो? यस्ता गलत काम गर्ने, जम्मै चोरी डकैती ठगी बेइमानी लुटी गर्ने मान्छेहरूले राजनीति गर्छ भनेर त्यो पार्टीमा कसैले विश्वास गर्छ? यो पार्टीको सदस्य बन्छ कसैले विश्वास गर्छ भने त्यो बहुलट्टीपन मात्र। तर डाक्टर बाबुराम भट्टराईको हिजोको एउटा भाषण सुन्ने हो भने डाक्टर साहब, कुनै बेला उनी पनि माओवादीसँग जोडिएका पात्र हुन्। पहिला एकपटक बहुलाएर यत्रो परिवर्तन गरियो, अब फेरि परिवर्तनको लागि म एकचोटि बहुलाएको छु भने परिवर्तनको लागि बहुलाउनै पर्छ, सामान्य मान्छे भएर हुँदैन, हामी बहुला बन्नै पर्छ भनेर भने फेरि डाक्टर बाबुराम भट्टराई एकचोटि बहुलाएका छन् परिवर्तनको लागि। के भन्न खोजे उनीहरूले? सत्य कुरा बोले। उनी बहुला नै हुन्, बहुलाएका छन्। बहुलाले गरेको राजनीतिमा कसैले सुन्न हुँदैन। त्यो उनले बहुलाएका। फेरि बहुलायो भने त देश बर्बाद हुन्छ नि। पहिला बहुलाएर यस्तो भएछ। केही बन्दैन। देश बन्न योजना चाहिन्छ। बर्बाद होला, बर्बाद। देश बर्बादी त हुने भयो नि बहुलाएपछि। बर्बाद त गरिरहेका छन् यिनीहरूले। के गरेका छैन? के बर्बाद गरेन र? यहाँ चाहिँ हामीले खाद्यान्न निर्यात गरेर अरबौँ रुपियाँ कमाएर देश बनाउने मुलुकलाई नेपालको युवा शक्तिले नभइकन देश बन्दैन। युवा जति जम्मै चाहिँ खाडीमा छ। खाडी र अमेरिका युरोपमा चाहिँ युवा चाहिँ अलिकति पढे लेखेका युरोप अमेरिकामा, नपढे लेखेका श्रमीहरू त्यहाँ जान्छन्। नेपालमा त कुनै पनि छैन। यिनले बहुलाएर जति बहुलाएर जे काम गरे पनि तिनलाई प्रतिकार गर्ने जनशक्ति नै छैन अहिले नेपालमा। यो लखेटेको कसले? माओवादीले हो नि। यो लखेटेको बस्न नहुने वातावरण त माओवादीले गरेको हो नि। त्यो माओवादीलाई इन्डियाले युज गरेको हो। इन्डियाले आफ्नो स्वार्थको लागि युज गरेको हो। त्यो इन्डियाले युज गरेकोमा चाहिँ माओवादीलाई धरातलबाट माथि उठाएर यो अवस्थामा लिएर आउने काममा इन्डियाको निर्देशनमा यो भित्री तालमेल इन्डियाको आदेश पालन गर्ने अर्को महाभूतको रूपमा आएको गिरिजाप्रसाद कोइराला हो, जसले बोकेर आयो के भने एउटा ह्यामर दिएर मैले बोकेर ल्याएछु, बोकै राजा टाउकोमा हान्न भनेर इन्डियाले पठाए। यही आदेशले पठाएको। तर माओवादीहरूको जनयुद्धमा दुईवटा नारा बहुत चर्चित थिए नि डाक्टर साहब। एउटा भारतीय विस्तारवाद मुर्दाबाद भन्ने र भारत विरुद्ध सुरुङ युद्ध लड्दैछौँ भनेर त्यो एउटा बाहिर मुखौटा त्यो थियो। अर्को अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्थे।
अमेरिकाको विरोध गरेको पनि सुनिन्थ्यो। तर कालान्तरमा त तपाईँले अहिले भनेको कुरा सुन्दा त शरीर नै जिउ नै जिरिङ जिरिङ गर्ने, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने भारतको रहले चलाउने उनीहरूलाई, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने मिसिनरीले चलाउने भनेपछि को रहेछन् त यिनीहरू भन्ने। यिनीहरू नेपालका जनतालाई कसरी ठग्छन् भन्ने प्रमाण हो यो। नेपाली जनताले थाहा नभएको, जनतालाई झुक्याउनु पर्यो नि। इन्डियाको विरोधी जनता छ, इन्डियाले नेपालमा अत्याचार गरेका छ, डुबानदेखि लिएर मिचानदेखि लिएर सबै कुरामा अत्याचार गरेका छ, व्यापार घाटा बनाएको छ, नेपालको मोनोपोली व्यापार बनाएको छ। नेपाली जनता इन्डियासँग रुष्ट छन्। त्यो रुष्ट भएको जनतालाई खुसी बनाउनलाई चाहिँ विस्तारवादी इन्डिया मुर्दाबाद भन्दा जनता खुसी हुनु। त्यो कुरा इन्डियाले सुन्थेन कि उनीहरूलाई काखमा राखेर अथवा बुइमा चढाएर पालेको, तपाईँले अघि भनिरहँदा दाल भात खुवाएर पाल्ने एकतिर, अर्कोतिर आफ्नै विरुद्ध विस्तारवाद मुर्दाबाद भन्दा त्यो इन्डियाले नाटक गरेर सहेको थियो माओवादीको। बनाएकै इन्डियाले, नारा बनाएकै इन्डियाले, जम्मै नारा रहले बनाएको हो, इन्डियन एम्बेसीले बनाएको हो। त्यो नबनाए त नेपाली जनतालाई कसरी झुक्याउने? जनता झुक्याउने एउटा षड्यन्त्र। अहिलेको 8औं महाधिवेशन तपाईँले भनेपछि त्यो पनि जनता झुक्याउने षड्यन्त्र। अब जनता झुकिन्नन्। अब प्रचण्डवाद भनेर आउँछ। प्रचण्डवाद त उहिले आएको, तर प्रचण्डले भनिसके प्रचण्ड पद छोड्नु मेरो गल्ती रहेछ, अब प्रचण्ड पद फेरि म बोक्छु भन्ने टाइपको कुरा गरे। नम्बर 1। नम्बर 2, प्रचण्डले के भने बाहिर मैले संविधान माने, भित्रभित्र विद्रोह भने, त्यसको पनि आज सजाय भोगे। बाहिर संविधान, भित्र विद्रोह, प्रचण्ड पद छोडे, जनमुक्ति सेनालाई समायोजन गरेर घरको एउटा गल्ती गरे भनेर उनले एउटा प्रतिवेदन नै सार्वजनिक गरे। त्यो प्रतिवेदनमा त के छोडे? उसले के छोडे भने तपाईँको प्रश्नमा म अझ अगाडि जान्छु। के छोडे भने ड्यास क्यापिटल कार्ल मार्क्सिजम छोडे, लेनिनिज्म छोडे, माओइज्म छोडे। उनले छोडेपछि चीनका नेताले के भनेका छन् भनेदेखि हाम्रा महान नेता माओ सेतुङको नाउँ राखेर बेइज्जत गर्यो चीनको भनेर भनेका छन्। चीनले भनेको छ यो कुरा। अनि उनले के मात्रै छोडे? अब प्रचण्ड पथ मात्रै छोडेर माओइज्म नै छोडे नि। क्रिस्चियनवाद बोके, एक्सनमा क्रिस्चियनवाद, क्रिस्चियनले के भन्छ त्यो बोक्ने। वर्षको 5-7 अरब कति रुपियाँ पाउँछ त्यहाँबाट। त्यो रुपियाँले पाएपछि रुपियाँको पछाडि जाने। हिजो त्यो नपाएसम्म ब्याङ्क लुटेका त हुन् नि। 48 ठाउँमा त ब्याङ्क लुटेका हुन् नि। यसो हजारौँ मान्छे ब्याङ्क जस्तो नाउँ निशाना थाहा नभएका मान्छे जम्मै लुटेका हुन् नि। अब यो कोअपरेटिभ लुटेका, यी कोअपरेटिभ ठगेर भागे भन्ने जम्मै कुरा चाहिँ त्यो माओको कारणले नि लुटिए त को? त्यो गरिब विपन्न, गरिब जहाँ पैसा राखेका थिए, जसले घर खेत बेचेको पैसा पनि राखेका थिए, त्यो जम्मै चाहिँ कोअपरेटिभबाट लुट्ने पनि यिनै हुन्, कम्पनीबाट लुट्ने पनि यिनै हुन्। अहिलेका ठुला एपार्टमेन्ट स्टोर कम्पनीहरू त्यही पैसाबाट यिनैले चलाएछन्। मान्छे बाहिर अर्को खडा गरेका छन्। त्यो मान्छेलाई बन्दुक तेर्साएर दिनदिनै हिसाब किताब लिन्छन्। बन्दुक तेर्साएर त्यस्ता मान्छेहरूले चाहिँ सुइसाइड गर्न झ्यालको माथि गएर डोरियो पासो लागेको बेलामा पनि समातेर यिनैले बचाउँछन्। त्यो किसिमको नेपालमा चाहिँ एउटा आतङ्कको कुरा त कति छ। यिनले गरेका काम। त्यही प्रचण्ड यदि कम्युनिस्ट हुन् भने कम्युनिस्टलाई तपाईँहरूले, नेपालको सञ्चार माध्यमले कम्युनिस्टको आचरण कस्तो हुन्छ भन्ने नेपालको जनताले देख्न भोग्नै पाएको छैनन्। कम्युनिस्ट नेता भएपछि त उसले दिनभरि साँझ बिहान खाने कुरा आफ्नो बारीमा चाहिँ कोदालो चलाएर पार्टी चलाउँदाखेरि पार्टी दिउँसो आएर अध्यक्ष चलाउँछ, बिहान बेलुका खेतबारीमा कोदालो चलाउँछ, त्यही चलाएकोले खान्छ। एउटा झुप्रो एक जोर कपडा चाहिँ त्यो नेपालको सबभन्दा गरिब मान्छेले कपडा नफेरेछ। जस्तो महात्मा गान्धीले त्यो गान्धीन समाजवादमा आएछ। जबसम्म इन्डियाका नागरिकले इन्डियामा बुनेको कपडाले आफैले सबैको जिउमा कपडा हुँदैन तबसम्म मैले कपडा लाउन्न भनेर जीवनभर नाङ्गे बसेका हुन् नि। त्यो सिद्धान्त मार्क्सिजम हो, त्यो सिद्धान्त माओइज्म हो, त्यो सिद्धान्त कम्युनिजम हो। त्यो कम्युनिजम सिद्धान्त बोकेको भए त ऊ सबभन्दा गरिब नेपाल कस्तो अवस्थामा बसिया छ त्यही अवस्थामा आफूलाई बचाल्नु पर्थ्यो। आफूले खर्च गर्ने। ऊ त प्रधानमन्त्री भएको बेला र हुनु अगाडि समेतको उसको हेर्नुहोस्, दिल्लीमा चाहिँ क्रिस्चियनहरूले ल्याएर 5 स्टार होटलको खाना बस्नलाई लिएर त्यो ऐस आराम गरेर हुर्किएको मानिस अब यहाँ नेपालमा आएर ऊ संविधान सभाका मिटिङ हुँदाखेरि जम्मै मिटिङ रिसोर्ट्समा गर्छ, सबै मिटिङ रातिमा गर्छ, सबै मिटिङ नेपालमा बनेका कन्टिनेन्टल विश्वभरिका फुड कुनमा के फुड चाहिँ
अन्तर हुन्छ। ढिँडो खान नपाउने नेपालीमा ऊ ढिँडो मात्रै खाएर बस्नुपर्ने मान्छेले कन्टिनेन्टल होटल चाहरी एउटा खाना एक छाक खानाको 27 लाखसम्म खर्च गरेको छ उसले। उसको बिल भरपाई अहिले पनि त्यस बेला हेऱ्यो भने पत्ता लाग्छ सबै। त उसको आदेशमा यस किसिमको गर्ने त्यही बाबुरामको कुरा गर्नुभयो। त्यो कामी हुँ, म कामीको स्तरमा छु भनेर बाबुरामको कुरा गर्ने जुन गर्नुभयो, त्यो बाबुरामले एम्बेसेडरहरूलाई बोलाएर एक दिन ऊ प्रधानमन्त्री हुँदा खुवाएको 27 लाख 28 लाखको बिल त्यो बाबुरामले खर्च गरेको छ। त्यो कति पक्षपाती छ भन्ने कुरा उसको चुनाव क्षेत्र निर्वाचन क्षेत्रमा गाउँमा उसले निकाल्न सक्ने सबै बजेट एउटा जिल्लाको एउटा गाउँमा चाहिँ उसको निर्वाचन क्षेत्रमा खर्च गरेको छ। ऊ कति पक्षपाती छ, कति नेपालको जनतालाई पक्षपात गर्छ, एउटा आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै हेर्छ, नेपालको चाहिँ आफ्नो पछाडि लाग्ने मान्छेलाई मात्रै हेर्छ। यो कामबाट मूल्याङ्कन गर्नुपर्छ। यी काम के गरे उनीहरू भएपछि एकचोटि प्रधानमन्त्री भइसकेको अथवा एकचोटि मन्त्री भइसकेको मान्छेलाई फेरि म यो गल्ती गरेँ भने माफी पाएर माफीमा ल्याएर जान सक्ने अवस्था नेपालमा छैन। तर प्रचण्डले तपाईँले भनेकै प्रश्नको उत्तर सायद दिइसक्यो होलान्। अब म झुपडीमा बस्छु, म खुमलटारको घर छोड्छु, यदि मैले छोडेरै हुने हो भने अब म 1 महिना रोल्पा बस्छु, त्यसपछि अर्को ठाउँ बस्छु भनेर घोषणै गरे। मान्छेको मन प्रवृत्ति के हुन्छन्, जन्मेदेखि बनेर आउने हो। जो जन्मेदेखि बनेर आउँछ, जसको मन दुःख पाएका जनतातिर केन्द्रित भएर श्रमजीवीसँग केन्द्रित भएर जसको मन चाहिँ छ त्यस बेला रुन्छ। त्यो कुराको कुरा गर्न तपाईँलाई लक्ष्मीप्रसाद देवकोटाले बेलुकी खाने चामल घरमा भात छैन, चामल किन्ने छैन भनेर स्वास्नीले भन्दाखेरि पनि तलब बुझेको पैसा बाटोमा मागेर खाने आफूभन्दा गरिब भेट्टायो भने उसले तलब जम्मै फालिदिन्थे। आफूले लागेको जाडोमा आफूले लागेको कोट पनि जाडोमा काँपेका मान्छेलाई दिन्छन्। कम्युनिस्टको चरित्र त्यस्तो हुन्छ। ती समाजवादी त्यस्तो किसिमको हुनुपर्छ। त्यो दुःख पाए सबभन्दा जाडोमा दुःख पाएको अब दुःखमा बस्ने, सबभन्दा गरिबमा दुःख पाएको दुःखमा बस्ने, ढिँडो पनि एक पेट भरि नखाएको आधा पेट खाएर बस्न सक्ने, आफ्नो श्रमको मिहिनेतले आफू पालिने, कसैको चाहिँ लुटेर खाने किसिमको काम नगर्ने, त्यो किसिमको चरित्र त उसको त द्वन्द्वकालदेखि नै उसको चाहिँ ऐसी आरामी चरित्र भयो। म अब हुन्छु कसैले गाली गरेर देखाइदिएर मैले भनेर म अब हुन्छु भनेर हुने चिज होइन। तर झुपडीमा बस्छु भनेर घोषणा गरे, त्यो बाहिर देखाउने घोषणा। झुपडीमा बसेर पनि त राति कार चढेर चाहिँ 60 जना सिपाही लिएर अगाडि पछाडि लस्कर लगाएर अनि फेरि खाना त 5 स्टार होटलमै जाने होला, कहीँमै जाने होला। त्यो देखाएर 2-3 नौटङ्की भन्छ यसलाई। नौटङ्की राजनीति हो यो। नौटङ्की कुरा बस्छु भन्ने प्रचण्डको नौटङ्की मात्रै हो। नौटङ्की, एकदम नौटङ्की हो, नाटकीय हो। यो नाटक र चाहिँ त्यो थापा कलाकार थापासँग नाच्ने उस्तै कुरा हो। रेखा थापासँग नाच्ने जस्तो कुरा उस्तै। थापा चाक हल्लाएलाई नजानी नाचे जस्तै कुरा हो। यो नौटङ्की गर्नेलाई नेपाली राजनीतिबाट आउट गर्नुपर्छ। प्रचण्ड होइन, प्रचण्डको पक्ष लाएर हिँड्ने सबैलाई नेपाली राजनीतिबाट आउट गर्नुपर्छ। नेपाली जनताले बुझ्नु पर्यो कतिपल्ट ढाँटिने, कतिपल्ट ठगिने। तर प्रचण्डका घरका परिवारका मात्रै 4-5 जना त केन्द्रीय कमिटीमा सदस्य भएका छन्। अब सबैले छोड्नु पर्यो भन्नुहुन्छ तपाईँ। बुहारी केन्द्रीय सदस्य, छोरी केन्द्रीय सदस्य, भाइ केन्द्रीय सदस्य, आफू केन्द्रीय सदस्य, अनि कसरी प्रचण्डलाई हटाउनु? त्यसैले त प्रचण्ड चाहिँ परिवारवादी हो, व्यक्तिवादी हो, शोषक हो, सामन्त हो, ठगवादी हो, झुटो कुरा बोल्ने मान्छेलाई झुक्काउने हो भन्ने कहिले सिद्धान्तले पटेर आएको मान्छे पो राजनीतिमा चाहिँ जान्छ। तर छोरा बुहारी नाति नातिना भन्ने राजनीतिमा आउँछ। तर अब चरित्रहीन कति छ भने होसै नपाउनेमा स्वास्नीलाई प्रधानमन्त्रीमा घरमा बोलाएर नेपालको ठुलो तर्कमा पाउनु, त्यसको के अर्थ छ? त्यो राजनीतिक दलको मान्छेलाई त्यसको के अर्थ छ? तर राजनीतिमा नेपालको जनयुद्धमा त उनका परिवारका छोरीको, ज्वाइँको, छोराको, भाइको, बुहारीको योगदान त छ नि। फेरि राजनीतिमा के योगदान त्यसको होला नि त। के पनि योगदान? बन्दुक बोकेर रोल्पाका पाखा पखेर दौडे हो मेरो छोरीहरू छोराहरू, ठुलो योगदान छ भनेर त उनले भनेको थिए। कोही मैले त्यस्तो केही देखाएको छैन। उनका छोरा पनि उनी जस्तै ठग हुन्। एउटा चाहिँ सगरमाथा चढ्ने योजना भएर 11 करोड रुपियाँ चाहिँ त्यहाँबाट निकालेको, जनताको आवाज सर्केर आएपछि त्यो लैजान नसकेको। छोरा पनि ठग, छोरी पनि ठग,
स्वास्नी पनि ठग स्वास्नी थिए ठिकै प्रचण्डको आचरण बुझेको स्वास्नी भएको हुनाले उसको स्वास्नीले जहाँ गए सँगै गइदिए त्यति हो। नगइदिएको भए प्रचण्डले के गर्थ्यो के गर्थ्यो भन्नाले आचरण पनि ठिक थिएन प्रचण्डको। अब त्यो त मैले भने होइन, उसको श्रीमतीले महसुस गरेको कुरा नि छोड्दै नछोड्ने भनेपछि अब त्यो आचरण त श्रीमतीलाई थाहा थियो नि। तर ती कुराहरू त सार्वजनिक भएनन् नि। अब सार्वजनिक सबै हुनुपर्छ भन्ने कुरा छैन नि, त्यो तर्कले पनि बुझ्नुपर्छ। अब यो प्रचण्डको जुन किसिमको टालेको प्रतिवेदन आयो नि, तपाईँले भने जस्तो हिजोका गल्तीहरूलाई टाल्ने प्रयास गरे, त्यसको कुनै अर्थ छैन। त्यसो छैन, त्यसको कुनै अर्थ छैन। नेपालका जनतालाई सधैँ झुक्काइराख्ने कुरा छन्। नेपालका जनता विदेशमा बसेका फर्केर आए भने विदेशमा बसेको मेरो हिसाबमा प्रचण्डले नफर्कने वातावरण बनाएछ। मेरो विचारमा फर्केर आउने मर्न आउने, जसरी बेलायतको ब्रिटिस आर्मीमा इन्डियन आर्मीमा बसेका नेपालीहरू रिटायर भएपछि नेपालमा आउँथे, त्यस्तै अरबियन मुलुकमा काम गर्न गएका कामदारहरू रिटायर भएपछि नेपालमा आउँछन्। अब नेपालमा चाहिँ तिनीहरू मर्न मात्रै आउँछन्, तिनले नेपालमा श्रम गरेर योगदान दिन सक्ने अवस्था छँदै छैन। अब पहिलो विश्व पढे लेखेका जति पहिलो विश्वमा फर्स्ट वर्ल्डमा गएका छन् तिनीहरू त्यहाँको नागरिकता लिएर त्यतै बस्छन्, किनभने नेपाल नसुध्रेपछि नेपालको यहाँको जनता छ जुन अब तपाईँकै कुरा सापटी लिने हो भने त घरमा कि त वृद्ध ज्येष्ठ नागरिक बाआमा कि त बच्चा साना चाहिँ नाबालकहरू मात्रै छन्। काम गरी खाने जति त ब्रेन ड्रेन भएर कति तपाईँले भनेका जस्ता युरोप अमेरिका गइसके, कति मसल होइन। म जस्ता मान्छेले आफ्नो परिवार रोकेर राखेको छ। मैले मेरा 3टा छोराछोरी सबैलाई रोकेर राखेको छु। मेरो सिद्धान्तले रोकेको, मैले कन्भिन्स गराएर रोकेको। त्यस्ता मान्छे बाहेक म जस्ता अरू पनि होलान् रोकेर राखेका बाहेक अरू सामान्य मान्छेलाई चाहिँ त बस्नु। पहिलो कुरा त माओवादीले बस्नु नदिने, घरमा चाहिँ बसेपछि 9 क्लास 8 क्लासमा पढ्ने विद्यार्थीलाई जबरजस्ती लिएर जाने। अब त्यहाँ गएर युद्धमा मर्नुभन्दा विदेशमा गएर बचोस् भन्ने बाबुआमाको बाबुआमाले खेत भनेपछि यसरी युवाहरू विदेश हिँड्नुको मुख्य कारक माओवादी नै हो। माओवादी नै, माओवादीलाई सपोर्ट गर्ने गिरिजाप्रसाद हो। गिरिजाप्रसादले नेपालमा माओवादीले 35,000 मान्छे सेना चाहिन्छ मलाई युवा पठाइदिए भनेर भनेकोमा चाहिँ गिरिजाले 35 लाखले नेपालको शाही सेनालाई खलबलाउन सक्दैन। 35,000ले म यहाँबाट स्कुलबाट सघाउनलाई जम्मै नेभी सङ्घका विद्यार्थीहरू, नेभी सङ्घ उसको सङ्गठन, भ्रातृ सङ्गठन, यो तरुण दल, यिनीहरू सबै लगाइदिएर चाहिँ हरेक ठाउँमा कहाँबाट कसलाई कहिलेलाई फकाउने, गिरिजाले यता फकाएर ठिक्क पारिदिने, अनि लिएर आउने माओवादी लिएर आउने, त्यहाँबाट दिने। गिरिजाको टार्गेट त 50,000 पुर्याउने थियो नि त। माओवादी 35,000 पुर्याएपछि चाहिँ माओवादी यहाँ आएको 50,000 पुर्याइदिन्छु भनेको थियो नि गिरिजाले। ए माओवादी लडाका चाहिँ गिरिजाप्रसादले पठाइदिन्थे। सत्य हो यो कुरा? सत्य हो। अनि तिनैले गएर नेपाली काङ्ग्रेसका कार्यकर्ता काट्ने, फेरि नेता कार्यकर्ता त माओवादीले काट्यो। त्यो काटेपछिको कुरा हो, अझ त्यो पछि त काट्न छोडे नि त। जबसम्म इन्डियाले यो मिलाउने त इन्डिया हो नि, फेरि गिरिजासँग सम्पर्क बनाउने त गिरिजा त इन्डियाको हो नि। गिरिजालाई त इन्डियाले त के गर्छ, हमने नेपाल को प्रधानमंत्री दिया है, 2 प्रधानमंत्री दिया है भन्छ। गिरिजा र कृष्ण प्रसाद भट्टराईलाई नेपालको प्रधानमन्त्री दिया है हमने भन्छ इन्डियाले। तपाईँले सत्य कुरा भन्छ। इन्डियामा हरेक 2-3 वर्षमा चाहिँ यो मुख्यमन्त्रीहरूको स्टेटको चिफ मिनिस्टरको सम्मेलन हुन्छ। त्यो सम्मेलन हुने बेलामा नेपालका कृष्ण प्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालालाई बोलाए सम्मेलनमा। दुवैजना साउथ इन्डियामा, मैले कुन सहर हो अहिले बिर्सेँ, साउथ इन्डियामा चाहिँ यिनीहरू गए दुवैजना, कृष्ण प्रसाद भट्टराई र गिरिजा त्यहाँ गए। त्यहाँ गएर सम्मेलनमा उद्घोषकले के भन्यो भने, हमें इस सम्मेलन में इस बार इतना गौरवमय हो रहा है कि नेपाल से एक ही साथ 2 मुख्यमंत्री यहाँ पधारे हैं भनेर। मुख्यमन्त्री नै भनिदियो। मुख्यमन्त्री नै त्यो भन्दा गिरिजा र कृष्ण प्रसाद भट्टराई मुसु हाँसेर बसेका थिए। यति हाँसेर मात्रै बस्यो कि त्यसको प्रतिकार उनीहरूलाई बोल्ने बेला प्रतिकार पनि गरेन। नेपाल स्वतन्त्र देश हो, म त्यहाँको प्रधानमन्त्री हो, हामी 2जना मुख्यमन्त्री होइनौँ भन्न पनि सकेन। त्यो भनेपछि मैले यो उदाहरण किन दिएको भने इन्डियाले कति दबाएर राखेर छ तिनीहरूलाई, यी नेपाली काङ्ग्रेसका भारतका दासहरूलाई कसरी दबाएर राखेर छ। त्यति मुख्यमन्त्री होइन हामी प्रधानमन्त्री हो,
इन्डियाको प्रान्त होइन, नेपाल स्वतन्त्र देश हो भनेर काउन्टर गर्न नसक्ने आत्मबल नभएका मान्छेले ल्याए। त्यस्तो गिरिजालाई चाहिँ ल्याएर प्रचण्डलाई चाहिँ उठाएर यो देशको यो अभिगत। अब नि प्रचण्डको प्रतिवेदनमा अर्को दुईवटा महत्त्वपूर्ण कुरा गरौँ। त्यो महाधिवेशनबाट कुनै पनि धार्मिक कार्यक्रममा, न्वारनमा अथवा अरू धर्मसँग सम्बन्धित विषयमा माओवादीका केन्द्रीय सदस्यहरूलाई जान बन्देज लगाइयो, गर्न पनि बन्देज लगाइयो। यस्तो पनि हुन्छ धर्म कर्ममा नलाग्नु रे, न्वारन होस्, व्रतबन्ध होस्, कुनै पनि धार्मिक कार्यक्रममा गर्दै नगर्नु, कसैले गरेकोमा जाँदै नजानु भनेर त्यहाँ चाहिँ निर्देशन दिए। यो त क्लियर कुरा हो। तिनीहरू सबै क्रिस्चियन हुन्, क्रिस्चियनले भनेको कुरा क्रिस्चियनको निर्देशनमा गरेको त्यो प्योरली क्रिस्चियनको निर्देशनमा बनेको। नत्र धर्म भनेको कार्ल मार्क्सको सिद्धान्त अथवा लेनिनको सिद्धान्त भने अफिम पनि होइन। कार्ल मार्क्सले अफिम पनि भनेको छैन। धर्म भनेको त्यो चासो राख्ने विषय होइन, त्यसको पछाडि दौडिने विषय होइन मात्रै। त्यो आफ्नो काम गर्दै जाने धर्म चाहिँ उसो आस्थाको विषय हो, त्यो मनमा नै गर्ने कुरा हो भन्नेतिर मात्रै गएको। त्यो अफिम भनेको यो जुन अर्थमा लिइन्छ त्यो अर्थमा अफिम भनेको होइन। अफिम भनेको त्यो एउटा लत लाग्यो भने, पूजा गर्ने दिनदिनै गर्ने लत लाग्यो भने समयमा त्यो लतमा फेरि त्यसमा समय बर्बाद हुन्छ। त्यो त हामीले त भनेपछि उनीहरूले आफ्नो पोल आफै खोले कि फल्नु पूजा आजामा नजानु नगर्नु भनेपछि अनि नगर्नु, क्रिया नगर्नु, क्रिया गर्नेलाई घाँटी काट्नु, यी सबै त गरेको छु। घाँटी काटेको फोटो हेर्नुहुन्छ मसँग छ, त्यो सङ्कलन गरेर राखेको छु मैले। भनेपछि यिनीहरू हिन्दू धर्म विरोधी हुन् भन्ने अब झन् छरपष्ट भयो। हिन्दू धर्म विरोधी भन्दा नि क्रिस्चियन धर्मका समर्थक पैसा। यिनीहरू क्रिस्चियन पनि होइनन्। मलाई भन्नुहुन्छ भने बाबुराम यिनीहरू क्रिस्चियन पनि होइनन्, हिन्दू पनि होइनन्, कुनै धर्मका नि होइनन्। यिनीहरू जिरो नास्तिक हुन्। तर के भने क्रिस्चियनले पैसा दिएपछि त्यस्ता मान्छेलाई मात्रै। अब तपाईँलाई त मलाई 1 खरब रुपियाँ दिए पनि मैले चाहिँ म क्रिस्चियन भन्न सक्दिनँ। 1 खरब दिए पनि भन्दिनँ। अब तपाईँ पनि सायद बन्नुहुन्। यस्तो नबन्ने नेपालमा धेरै छन्। अब यसलाई चाहिँ त्यहाँ लुतुलुतु पैसा आएछ, पैसा त्यति भनिदिएर पैसा आउँछ भने आउँछ। अब नि अर्को एउटा कुरा छ, छोराछोरीलाई सकेसम्म माओवादीका केन्द्रीय नेताहरूले सरकारी स्कुलमा पढाउने भन्ने कुरा चल्यो। यो निकै विवादित पनि भयो। प्रचण्डकै नाति युलियन्स, जुन आर्जु देउबा पनि त्यहाँ संलग्न भएको युलियन्स स्कुलमा पढ्दा रहेछन्। देवेन्द्र पौडेलको छोराछोरी चाहिँ अमेरिकामा विदाई गरेका फोटा अहिले सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। जनार्दन शर्माको त्यस्तै छ। बहुसङ्ख्यक नेताहरूले आफ्ना छोराछोरीलाई त्यसरी पढाए। अनि अहिले हिजो वैज्ञानिक शिक्षा पढ्नुपर्छ, बुर्जुवा शिक्षा पढ्न हुँदैन भनेर गाउँघरका स्कुलहरूमा पढ्ने विद्यार्थीलाई नारा जुलुस गर्न लगाएर यो हालत बनाए। आज फेरि माओवादीका नेताका छोराछोरी सरकारीमै पढाउनुपर्छ भन्ने, आफ्ना छोराछोरी अमेरिका युरोपमा पढाउने, यहाँ पनि महँगा स्कुलमा पढाउने। अनि कसका लागि बनाएको थियो नि? तपाईँको प्रश्नको उत्तर तपाईँको प्रश्नैभित्र छ। कसका लागि बनाउने? अब होइन, यो त सबै उनीहरू लुटेरा ठग हुन्, क्रिस्चियन हुन्, पाश्चात्य पश्चिमी पैसामा बगेका हुन्। उनीहरूले आफ्नो व्यक्तिवादी सोचका हुन्। यिनीहरू कम्युनिस्ट नै होइनन्, साम्यवादी नै होइनन्, समाजवादी नै होइनन्, राष्ट्रवादी नै होइनन् भन्ने प्रमाण यसैभित्र छ। यी राष्ट्रवादी होइनन्। राष्ट्रवादीले त, कम्युनिस्टले त आफ्नो छोरो र नेपालको सबैभन्दा तल्लो तहको, सबभन्दा माथिल्लो तहको एउटैमा सोच्छ। निजीकरण गर्छन् कम्युनिस्टले, प्राइभेटाइजेसन गर्छन्, स्कुललाई निजीकरण। कम्युनिस्टका नेताहरू स्कुल छन्, अस्पताल छन्। अब अस्पताल मात्रै छैनन्, त्यो कलेज, जम्मै कलेज जुन यिनी कम्युनिस्ट आइसकेपछि निजी मेडिकल कलेजहरू जति बने ती कलेजहरूमा चाहिँ 50% भन्दा बढ्ता यिनीहरूकै छ। त्यहाँ पनि लगाइराखेका छन्। त्यहाँ यत्रो महँगो भएर फिस ब्रह्मलुट गर्दाखेरि घटाउन यिनीहरूले सक्दैनन्, किनभने यिनीहरूको आफ्नो हो, त्यो आफ्नो त्यहाँ अवस्था छ। तिनका मालिक सक्कली तिनी हुन्। त्यो लुटेको, त्यो महँगो फिस लिएको मान्छे गरिबका छोराछोरीलाई लाएको। अब गरिबले त पढ्नै सक्दैन। मेरो विचारमा गरिबको छोराछोरीको त अन्तै भइसक्यो। अब चाहिँ गुन्डागर्दी लुटेर ठगहरूले मात्रै यसमा चाहिँ छोराछोरीलाई त्यो मेडिकल कलेजमा पढाउँछन्। चाहे त्यो 3rd डिभिजन आएको होस्, चाहे चोरेर पास गरेको होस्, त्यसलाई चाहिँ मार्ने अथवा मान्छे मार्ने, हत्या गर्ने अधिकार दिने एउटा सर्टिफिकेट लिन्छन्। त्यस्तै मान्छेले मात्रै गुन्डागर्दीले। भनेपछि माओवादीको 8औं महाधिवेशनले जुन प्रतिवेदन आयो प्रचण्डको, फुलबुट्टा भरेर जेसुकै गरेर नेता कार्यकर्ता अब
झुपडीमा बस्ने, केन्द्रीय सदस्य काठमाडौँ राजधानीमा नबस्ने, बाहिर बस्ने भन्ने किसिमका जुन उर्दी गरेका छन् प्रचण्डले, अथवा यो किसिमको जुन प्रतिवेदन लेखेका छन्, हिजोको गल्ती सबै सच्याएर पहिलो पार्टी बन्ने भनेर उनले उद्घोष गरेका छन्, त्यो कुनै सम्भव देख्नुहुन्न त? मैले सम्मत देखिन्न। नेपाली जनता त भेडा छन्। गणेशमान सिंहले भने जस्तो जनता भेडा हुन्, नेपालको जन्तु हुन् भनेका छन् उनले। नेपालका जनता जन्तु हुन्। त्यो चाहिँ गणेशमानले भनेको कुरा चाहिँ प्रमाणित कहाँ हुन्छ भने उसको बाँदरमुडेमा बम हत्या गरेर मान्छे मार्ने त्यही ठाउँका जनताले पैसा पाए भने उसैलाई भोट दिन्छन्। त्यस्तो भोटले जितेको अवस्था आयो भने उसको पार्टीले 2, 4, 10, 8, 15, 20 सिट लेला, क्रिस्चियनको पैसाले ल्याउला। त्यो अवस्थामा त नेपाली जनता शुद्ध प्रजातान्त्रिक अभ्यास गर्ने, भोटको महत्त्व बुझ्ने अवस्थामा आयो भने त्यो पार्टीको नाउँ निशानै रहन्न। प्रचण्डको त कुरै छोडिदिउँ, पार्टीकै नाउँ निशाना रहन्न। भनेपछि 236 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित भएर आएको छ। नेपाली जनतालाई 8 दिनसम्म उनीहरू प्रज्ञा प्रतिष्ठानमा बसेको त्यहाँको त्यो भेलाले कुनै पनि माखो मार्दैन र केही पनि दिँदैन नेपाली जनतालाई। नेपालको राजनीतिमा केही दिँदैन। दिँदैन। यिनीहरूले सङ्गठन बनायो भने त्यो सङ्गठनले चाहिँ जनतालाई तर्साउने, जनताको लुट्ने, जनतालाई त्रस्त बनाएर चाहिँ लिने, गुन्डागर्दी गर्ने, ठग्ने, बेइमान गर्ने कुनै पनि ठाउँमा जब तपाईँ कुनै पनि म माओवादी मात्रै भन्दैन, कुनै पनि राजनीतिक पार्टीमा आध्यात्मिकता र आस्था छैन भने र पुनर्जन्म हुन्छ र मरेपछि यो पाप कर्मको फल भोग्नुपर्छ भन्ने कुरामा विश्वास छैन भने तिनीहरूले कसैलाई पनि बलात्कार गर्न छोड्दैनन्, कसैलाई पनि लुट्न छोड्दैनन्, कसैलाई ठग्न सक्दैनन्, कुनै पनि अपराध जन्य मानिएका कुनै पनि काम गर्न छाड्दैनन्। त्यो चाहिँ धर्म पुनर्जन्म हुन्छ कि हुन्न मलाई पनि थाहा छैन, कसैले थाहा भएको प्रमाणको कुरा पनि होइन, लजिकल्ली प्रुफ भएको विषय मात्रै हो। पुनर्जन्म हुन्छ र जन्म मृत्यु फेरि पाप पुण्य हुन्छ, यो जन्मको फल अर्को जन्ममा चाहिँ भोग्नुपर्छ भन्ने जबसम्म आस्था, जब समाजमा त्यो आस्था बढेर जान्छ अनि मात्रै अपराध अन्त्य हुन्छ, अनि मात्रै नैतिकवान समाज। यस्ता महाधिवेशनले केही गर्दैन। यो महाधिवेशन त 7 दिन खाने बस्ने हो, यो 8 दिन बस्ने। मैले यो लास्टमा चाहिँ पुष्पकमलले यो बोलाएको महाधिवेशन गरेको सत्य त हो होइन मलाई थाहा छैन। मलाई मन परेको एउटा कुरा के छ भने महाधिवेशनमा आउनेलाई चाहिँ बस्ने खाने आफै आउनु गर्यो हो। राजनीतिमा हुनुपर्छ यही कुरा, हरेक दलमा हुनुपर्छ यो कुरा। यो चाहिँ दलले बोकेर गएर दलका सबै चरित्रमा यस्तै भयो भने त्यो अधिवेशनको मात्रै कुरा होइन, दलमा कुनै पनि दलले खर्च उठाएर लेबी उठाउने सिस्टम नै अन्त्य हुनुपर्छ। अब अन्त्य गराउने चाहिँ निर्वाचन आयोग भनेको यिनै पार्टीले बनाएको आयोग हुन्छ, फेरि त्यो आयोगले बनाउन सक्दैन, पार्टीको आदेश मान्छ। अब जब चाहिँ अब यो अवस्था आयो भने दलीय व्यवस्थालाई पनि वितृष्णा हुन्छ। भनेपछि यो महाधिवेशन हर्ष न विस्मातको भयो डाक्टर साहबकोलाई, न हर्ष छ न यो विस्मातकै हो, हर्ष त हुने कुरै भएन। अब ठिकै छ, यो महाधिवेशनलाई यही राखौँ र अलिकति केही 1-2टा विषयमा तपाईँसँग अन्तर्सम्वाद गर्छु र कार्यक्रम समापन गरौँला। पृथ्वीनारायण शाहको जन्म पुस 27 आउँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्व सम्हालेका राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर पुस 27 गते पृथ्वी जयन्तीको अवसरमा बिदा दिन चाहिँ उनले ज्ञापन पत्र दिएका छन्। हो, सरकारले यदि बिदा दिएन भने क्रिसमसको बारेमा त शनिबार भए पनि उसले विज्ञप्ति निकालेर बिदा दियो, किन हो खोइ, शनिबार त त्यसै पनि बिदा थियो, सरकारले औपचारिक विज्ञप्ति निकालेर फेरि बिदा घोषणा गर्यो। यदि पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन बिदा दिएन भने त्यो अन्याय हुन्छ, के गर्नुपर्छ सरकारले? अब हेर्नुहोस्, पृथ्वीनारायण शाहको बिदा 47 यो 63 सालपछि जुन सालदेखि काट्यो र मनायो, पृथ्वीनारायण शाहको शालिग भत्कायो। शालिग भत्काएको दिनदेखि कट्टर विरोध गर्ने मध्येको म एउटा हुँ। मैले कलमले, बोलीले, भाषणले, कामले पृथ्वीनारायण शाहको पृथ्वी जयन्तीमा बिदा दिनुपर्छ। पृथ्वी जयन्ती यति मात्रै मैले भनेको छैन कि पृथ्वीनारायण शाहको जुन संसारको इतिहासलाई हेऱ्यो भने
पृथ्वीनारायण शाहको नेपालको जति नोट बन्छ त्यो नोटमा पृथ्वीनारायण शाहको मात्रै फोटो हुनुपर्छ। पहिले राजा छँदाखेरि जो राजा सत्यमा हुन्छ त्यसको फोटो राख्ने चलन त्यो पनि मैले विरोध गरेको हो। त्यो पृथ्वीनारायण शाहको मात्रै फोटो हुनुपर्छ त्यस बेलादेखि। अहिले पनि नोटमा पृथ्वीनारायण शाहको फोटो हुनुपर्छ, किनभने अमेरिकाको राष्ट्रपतिमा हेऱ्यो भने पहिलो राष्ट्रपतिको फोटो छ, पाकिस्तानमा हेऱ्यो भने पहिलो राष्ट्रपतिको फोटो छ, इन्डियामा यही छिमेकीमा हेर्ने इन्डियामा चाहिँ हेऱ्यो भनेदेखि गान्धीको छ, चिनमा हेऱ्यो भने सायद माओसे तुङको, चिनको मैले याद गरेको छैन माओसे, त्यो संसारभरिमा यो परिपाटी छ। यो देश बनाउने पहिलो पाकिस्तान बनाउने इन्डियाबाट छुट्याएर लगेको हो, त्यसले बनाएको देश त होइन नि त। त्यसमा पनि राष्ट्रपति त्यहाँको नोटमा चाहिँ जिन्नाको फोटो राखेको छ। अब यो चाहिँ यो अवस्थाबाट हेर्दाखेरि मैले त के पनि भनिरहेको, अहिले पनि भन्छु बिदा दिनुपर्छ, टुटेका प्रतिमाहरू पुनर्स्थापन गर्नुपर्छ र यसलाई महान राष्ट्रिय दिवसको निमित्त, राष्ट्रिय एकता दिवसको निमित्त यसलाई मान्नुपर्छ। यसलाई चाहिँ यदि दिँदैन भने लिङ्गदेन अहिले आएका हुन्, अहिले मैले त्यस बेलादेखि नै सुरु गरेको छु, लिङ्गदेन लगायत नेपालका सबै एकजुट भएर एक ठाउँमा आउन्। त यस मानेमा शेरबहादुर पनि नास्तिक हुन्, शेरबहादुर आस्तिक होइनन्, शेरबहादुर पनि यो विश्वको हिँडेको क्रिस्चियन सोसाइटीको प्रभावमा जब अमेरिका, जब गिरिजाप्रसाद प्रो इन्डियन भएर इन्डियाको झन्डा बोकेर हिँड्थे त्यस बेला यिनी प्रो अमेरिकन भएर अमेरिकाको झन्डा बोकेर हिँड्थे। त्यो अवस्थामा आएपछि अमेरिकाको झन्डा बोक्ने भनेको हिडन मिनिङ, अनिकाले बाइबल टाउकोमा हालेर चाहिँ शपथ ग्रहण गर्छन्, यिनीहरूले पनि गीता हाल्दैनन्, बाइबल हाल्छन् र शपथ ग्रहण, मनमा बाइबल राख्यो, हातमा चाहिँ शपथ ग्रहण गर्यो। अब केपी ओली प्रचण्ड जस्ताहरूले त अब ईश्वरको नाउँमा शपथ लिन्छु भने ईश्वर पनि मान्दैन। अब यो त नेताको त कुरा छोडिदिनु, परमात्माको त कुरा छोडिदिनु, ईश्वर एउटा छ, कसले बनायो त्यसैलाई कसले बनायो, त्यो बनाउनु उसको बाउले बनाएको हो र उसको आमाले बनाएको हो र बनाउन सक्छ र। त्यो ईश्वर छ भन्ने अस्तित्वै नमान्ने मध्ये शेरबहादुर देउवा पनि एउटा त्यस्ता मध्ये। तर शेरबहादुरले माओवादीको महाधिवेशनमा भने नि कहाँ छ एमसिसीमा राष्ट्रघात, कहाँ छ, मैले त देखेकै छैन, म नेपालको प्रधानमन्त्री मैले राष्ट्रघात गर्नुला नेपालको छोरो भएर। त्यो ठग्ने, त्यो प्रचण्डबाट सिकेको सापटी लिएको भाषा हो, त्यो ठग्ने भाषा हो। पढाएको छ केपी शेरबहादुर देउवाले, त्यो पढ्ने समय छ, त्यसले पढाएको छ, त्यसले बुझाएको छ, कहाँ छैन भनेर देखाउने। त्यो छैन भनेर एउटा प्रधानमन्त्री भएकोले प्रधानमन्त्रीको हैसियतबाट तल घिरेर मगन्तेको एउटा कुर्सीमा बसेको भाषा हो यो, एउटा तल्लो भरियाको भाषा बोलिरहेछ। त्यो चाहिँ हो भने यदि प्रजातन्त्र मान्ने, प्रजातन्त्रको मस्यार हो नेपाली काङ्ग्रेस भनेर भन्छ भने निकालो न गजेटमा सही गरेको, उनको मन्त्रीले ज्ञानेन्द्र बहादुरले सही गरेको कापी गजेटमा निकाल न। अनि हामीले भन्छौँ कहाँ पढेको, कहाँनिर छ भनेर हामीले देखाउँछौँ। अहिले अनुवाद भएर निकालेको नेपालीमा अनुवाद भएको नि गलत छ, अङ्ग्रेजीमा भएको नि गलत छ, जे बाहिर ल्याइएको छ त्यो सही गरेको कागजभन्दा फरक छ। अनि गोप्य कुरा एउटा राखेर देशलाई गोप्य राख्ने, नेपाली जनतालाई ढाँट्ने, नेपाली जनतालाई बेइमान गर्ने, सार्वजनिक गर न त्यो सही गरेको कागज। हामी भन्छौँ, हरेक टिचरले भन्छ, हरेक पढेको लेखेको मान्छेले भन्छ। किन त्यसो बोले शेरबहादुर? पागलपन। त्यो क्रिस्चियनहरूले अमेरिकाको दासताको पराकाष्ठ, जसरी गिरिजा इन्डियाको दासको पराकाष्ठ हो, जे भन्यो त्यही गर्ने, त्यस्तै अमेरिकाको दासको पराकाष्ठ हो त्यो। तर बयान हेर्नुहोस् त प्रचण्डको, यो सम्पूर्ण परिवर्तनमा, यो संविधान बन्नु, संविधान सभाको चुनाव हुनु, यो सम्पूर्ण परिवर्तनको जिम्मा चाहिँ प्रचण्डजीको हो। प्रचण्डजी नभएको भए यो केही पनि हुन्थेन भनेर त्यहाँ पुरा मुक्त कण्ठले प्रशंसा गरे। त्यही प्रचण्ड होइन र तिनले चाहिँ त्यो 40 बुँदे प्रस्ताव आउँदाखेरि ती प्रधानमन्त्री थिए, तिनैले यस्ता कुराको पछाडि लाएर साध्य छैन प्रजातन्त्रमा कसले के भन्छन् भन्न पाउने उत्सुक छ, यो सुन्न पाउने छुट मलाई छैन, मलाई सुन्ने समय छैन भनेर फाले 40 बुँदेलाई। अहिले बयान गरे, अनि बयान गरे होइन, फेरि प्रधानमन्त्री बेला उसले चाहिँ आतङ्क गरे बेला टाउको मूल्य तोकेर चाहिँ यसलाई फाँसी दियो भने यति लाख रुपियाँ दिन्छु भनेर मूल्य तोक्ने पनि यही मान्छे हो। आज बयान यो मूल्य देख्ने मान्छेलाई मार्छु भनेर चाहिँ त्यो चिसापानीमा चाहिँ यसको गाडीले पछाडि लाएर माओवादीले लखटेको पनि त्यही मान्छे हो।
भने यस्ता मान्छेको विश्वास गरेर यस्ता मान्छेले भन्यो भनेर तपाईँहरूले मिडियामा ल्याएर त्यो मान्छेलाई राइट माइन्ड भनेर प्रचार गर्नु गलत कुरा हो। नेपाली जनतालाई गलत सन्देश जान्छ। भनेपछि यी सबै गलत हुन्, जम्मै गलत हुन्। यो देशलाई देशद्रोही हुन्, यिनीहरू देशको लागि आघात गरेका हुन्। सत्य बोल्ने चाहिँ व्यक्तिलाई मैले खोज्छु। नेपालको प्रधानमन्त्री सत्य बोल्ने चाहिन्छ, वैदिक संस्कारको चाहिन्छ, धर्म संस्कृति मान्ने चाहिन्छ, नीतिवान पाइन्छ, चरित्रवान चाहिन्छ, एकदम आदर्श चाहिन्छ, कसैलाई पक्षपात नगर्ने चाहिन्छ, जातिवाद नमान्ने चाहिन्छ, परिवारवाद नमान्ने चाहिन्छ। त्यो चाहिँ कोही चाहिँ सत्तामा अहिले पार्टीको सदस्य लिएको मैले देखेको छैन। सत्तामा बसेपछि थाहा पाउने देखेको छैन। त्यसैले यो व्यवस्थै हुन्न, यो पद्धति नै नेपालको लागि ठिक छैन। यो पद्धतिलाई फेरेर यस्ता देउवा जस्ता गलत काम गर्ने प्रचण्ड जस्ता, केपी ओली जस्ता, यी जति चाहिँ भए जिउँदा भएका जति प्रधानमन्त्री माधव नेपाल जस्ता यी पागलपनका भारी बोकेर हिँड्ने बाबुराम जस्ता यस्ता मान्छेले देश बर्बाद गर्ने बाहेक अर्को केही कामै गर्दैनन्। देशमा हित हुने काम गर्न जानेकै छैनन्, काम गर्ने सिपै छैन, ढङ्गै छैन, विचारै छैन। यिनीहरू जम्मै कि रहका एजेन्ट हुन् कि यी पैसा दिने क्रिस्चियनका एजेन्ट हुन्। तिनीहरूको एजेन्ट देश बाहिर यिनीहरूलाई निकाल्न जरुरी छ। अब आशा यिनीहरूमा नभएपछि कमल थापाले नेतृत्व गरेको राप्रपामा मान्छेको आशा थियो। अहिले लिङ्गदेन आएका छन् नेतृत्वमा। कमल थापाले उद्घोष गरिसके लिङ्गदेनसँग लगभग सँगै बस्न नसक्ने खालको र यही पुस 27 गते पृथ्वी जयन्तीको अवसर पारेर उनी नयाँ पार्टी घोषणा गर्ने तयारीमा छन् भन्ने कुरा सार्वजनिक सञ्चार माध्यममा आइसक्यो। अब राजा नबोक्ने, हिन्दू राष्ट्र मात्रै बोक्ने, हिन्दू धर्म मात्रै बोकेर कमल थापा नयाँ पार्टी बनाउँदैछन् रे, के भन्नुहुन्छ? त्यो इन्डियाको रहेको पैसा, इन्डियामा चाहिँ एउटा पार्टी खुलिया छ। इन्डियामा त्यो विचारधाराको विश्व हिन्दू परिषद भनेर नाउँ राखेको छ। त्यसले विश्व हिन्दू कमल थापा त्यही लाइनमा जान खोजेको, त्यही लाइनमा हो। त्यसले पैसा दिएछ, त्यससँग धेरै पैसा छ। इन्डियन पुँजीपति कालाबजारिया गरेर इन्डियाको चाहिँ स्रोत देखाउन नसकेको सम्पत्ति भएका मान्छेहरूले त्यो चलाएका छन्। अब त्यो अहिले त्यसबाट गयो भने भोलि मिसनरीमा पाउनु मिसनरी, किनभने कमल थापाले मिसनरीको पैसा खाएका छन् तर त्यो प्रचण्ड मार्फत खाएका छन्। अब कमल थापा आफै सोझै लिने बाटोमा जान खोजेका छन्। त्यो गए भने त्यो जाउन्, त्यो त्यसमा केही उ छैन। तर नेपालमा त्यो राजनीति नेपालमा नगरेर अन्यत्रै कहीँ गएर गरे हुन्थ्यो। अब म अन्तिममा छु। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाको पत्नी आरजु देउवा भारत भ्रमणमा छिन्। शेरबहादुर देउवा पनि सुनिन्छ चाँडै भारतको भ्रमण गर्दैछन् प्रधानमन्त्रीको हिसाबले। उनी गुजरात हुँदै दिल्लीसम्म पुग्ने भन्ने कुरा सार्वजनिक भएको छ। आरजु देउवा त्योभन्दा अगावै गएर त्यहाँका भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख विजय चौथाइवालसँग भेटघाट गरेको फोटो पनि सार्वजनिक भयो। त्यसको अर्थ के हुनसक्छ? त्यो अर्थपूर्ण भ्रमण छ भनिएको छ। प्रधानमन्त्रीको पत्नीले त्यहाँ गएर त्यहाँको प्रमुख सत्तारूढ दलको विदेश विभागको प्रमुखसँग भेट गर्नु चान्चुने कुरा छैन। त्यो के हुनसक्छ? र यही बेला नेपालका प्रधान सेनापति प्रभुराम शर्मा पनि भारत भ्रमणमा अथवा भारतमा औषधि उपचार गर्न गएको भनिएको छ। के हो औषधि उपचारको मेसो पनि थाहा छैन, बिरामी पनि थाहा छैन, अकस्मात बिरामी भएर उपचार गर्न गएको भन्ने कुरा आएको छ। यी दुईटाको भ्रमणले अथवा त्यो भारत जवाइले के अर्थ राख्छ? अब आरजु देउवालाई इन्डियाले सोनिया गान्धी, नेपालको सोनिया गान्धीको रूपमा हेरेको छ है। यो शेरबहादुर देउवाभन्दा बढी चलाक छ, बढी बुद्धि भएको छ, बढी तार्किक छ भन्ने हिसाबले हेरेको छ। त्यस कारण शेरबहादुरले के गर्ने भन्ने कुरा इन्डियाले यो गर भनेर गिरिजालाई भन्नुभन्दा पहिले इन्डियाले आरजुलाई भनेर यो गराऊ भन्ने वातावरण ल्याएको छ। अब त्यो वातावरणको मिलाउनको निमित्त योभन्दा अगाडि अब भाइ बनाएर इन्डियाको त्यो भाजपाको चौथाइवालालाई राखी पनि बानेकी हुन्। अब उनी त्यस्तो चटिकै काम गर्न सिपालु छन्, पढे लेखेको पनि हुन्। आरजु देउवा शेरबहादुर भन्दा बौद्धिक हिसाबले अथवा शैक्षिक हिसाबले पनि धेरै चतुर छन्। त्यो हिसाबले इन्डियाले देउवालाई समातेर देउवालाई काम गराउनुभन्दा, किनभने देउवासँग जुन बेला देउवा प्रो अमेरिकन पार्टीको नेता थियो त्यस बेला प्रधानमन्त्री भएर इन्डिया गएको बेलामा उनले चाहिँ इन्डियालाई एकचोटि दत्कारेका छन्। शेरबहादुर देउवाले इन्डियालाई भनेका छन् कि हामीले
हामी स्वतन्त्र सार्वभौम मुलुक हो, इन्डियाले भनेकै बन्दुक हामीले किन्दैनौँ, उनी बन्दुक किन्न युरोप जाँदा अमेरिका बेल्जियमबाट किने बेल्जियमबाट किन्ने बेलामा उनले भनेर इन्डिया स्वतन्त्र सार्वभौम राजा वीरेन्द्रले भनेकै भाषा उनले बोलेका छन् कि हामीले इन्डियाबाट किन्नुपर्छ भन्ने छैन, स्वतन्त्र मुलुक सार्वभौम, जहाँ सस्तो पार्छ उनले भने जहाँ सस्तो पाइन्छ, जहाँ गतिलो पाइन्छ त्यहीँबाट किन्छौँ, हाम्रो व्यापार पनि जहाँ बढी नाफा आउँछ त्यहीँसँग व्यापार गर्छौँ भनेर इन्डियामा बोलेका छन्। फेरि इन्डियामा गिरिजा जस्तो होस् भनेर इन्डियाले चाहेछ, शेरबहादुर देउवाले त्यस्तै नबोलोस् भनेर यो अङ्कुश लगाउनको लागि आर्जु देउवालाई शेरबहादुर देउवालाई लगाम लगाउन आर्जु देउवाले बोलाएको। अनि प्रभुराम शर्मा चाहिँ सेनापति औषधि उपचार गर्न गएको भन्ने छ। मलाई त्यो त थाहा छैन, मलाई त्यो उनी गएको पनि थाहा छैन, किन गएको पनि थाहा छैन। अब यो तपाईँले भनेर अथवा मिडियामा आएको कुराबाट मात्र मैले थाहा पाएको हो। तर इन्डियाका 5वटा राजदूतले इन्डियामा लेखेका आर्टिकलहरू लेखे नेपाल हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अवस्थामा इन्डिया 5वटा नेपालमा बसेका 5वटा राजदूतले इन्डियामा आर्टिकल लेखेका छन्। त्यो 5वटा राजदूतमा नेपालमा चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ, हिन्दू राजालाई पनि पुनर्स्थापन, 4वटाले राजालाई पुनर्स्थापन गर्नुपर्छ भन्ने छ, एउटाले हिन्दू राष्ट्र मात्रै पुनर्स्थापन गरे पनि पुग्छ भन्ने छ। त्यसमा चाहिँ केपी ओलीलाई हामीले मनाइसकेका छौँ, केपी ओलीबाट यो मानिसकेका छ भन्ने कुरा पनि भनेका छन्। अब त्यो भन्ने कुरामा यदि प्रभु रामलाई त्यहाँ बोलाएको छ र यो कुरा चित हो भने सेनाले गर्नुपर्ने भूमिका त्यो कामको लागि के हुनसक्छ, त्यो इन्स्ट्रक्सन दिन बोलाएको हुनसक्छ। हिन्दू राष्ट्र र राजा फर्काउने कुरामा इन्स्ट्रक्सन दिनलाई बोलाएको हुनसक्छ। मेरो अनुमान चाहिँ यदि पुरानो इतिहासलाई कट्टाएर हेऱ्यो भने त्यो सम्भव छ। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनुभयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई।